वर्ष। सेताम्य फुलेका फुसफुसे हिमाल, सेताम्य फुलेका फुसफुसे हिमाल, कठ्याङ्ग्रिदो तुसारे शिशिर, सबैलाई पन्छाएर बसन्तको बर्को ओढी, आँखाभरि राताम्य लालीगुराँस अनि हृदयभरि भमराको गुन्जन गुनगुनाउँदै तिमी आउनु नयाँ वर्ष। यदि तिमी अब पनि उल्लास र खुसी ल्याउन सक्दैनौ भने, यदि तिमी अब पनि उल्लास र खुसी ल्याउन सक्दैनौ भने दुःख र पीडा पनि नल्याउनु। यदि तिमी सिरसिरे हावा ल्याएर उराठ लाग्दो अनुहारमा मन्द मुस्कान दिन सक्दैनौ भने उराठिलो बतास पनि नल्याउनु। आफ्नाहरूको अन्तर्घात र विष बमनले थिलथिलो भएका बेला, आफ्नाहरूको अन्तर्घात र विष बमनले थिलथिलो भएका बेला तिम्रो आगमनले मन चङ्गा भएको छ। आँसुको पोखरीमा त धेरै पौडी सकियो, समयको चक्रखातसँग त औधी नै पौठा जोरी खेलिसकियो। त्यसैले सुन पानी झैँ छर्किएर भए पनि चित्त बुझाउँला, बरु एक अन्जोली नै भए पनि हुन्छ, एक बुँद मात्रै भए नै हुन्छ। स्नेह र ममता लिएर तिमी आउनु नयाँ वर्ष। सन्ध्याकालीन होस् या उषाकालीन, घाम होस् या जुन, सन्ध्याकालीन होस् या उषाकालीन, घाम होस् या जुन, सबैले यही शङ्खघोष गरिरहेछन्। गगनमाथिका हुन् या घुरभित्रका मलेवाका जोडीहरूले पनि यही उद्घोष गरिरहेछन्। साँच्चै नयाँ वर्ष तिमीले त यसपालि पोल्टाभरि उमङ्ग र विपनामै धरतीमा स्वर्गको आभास दिलाउने ज्योतिमय बिहानी लिएर आउनुपर्छ।